हेलो गाइस, वेलकम टु नेपाल अनलाइन स्कुल। आज चाहिँ हामी क्लास 10 को केमिस्ट्रीको हाइड्रोकार्बन एन्ड इट्स कम्पाउन्ड भन्ने टपिकको बारेमा हामी डिस्कस गर्न गइरहेका छौँ। सो लेट्स बिगिन। फर्स्टमा चाहिँ हाइड्रोकार्बन भनेको चाहिँ के हो? हाइड्रोकार्बन भनेको यस्तो केमिकल कम्पाउन्ड हो जुन चाहिँ के मिलेर बनेको हुन्छ? हाइड्रोजन र कार्बन मिलेर बनेको कम्पाउन्डलाई चाहिँ हामी के भन्छौँ? हाइड्रोकार्बन भन्छौँ। र यो चाहिँ केमा मात्र अकर हुन्छ? इन नेचुरल कोल र नेचुरल ग्यासेस अनि पेट्रोलियममा चाहिँ हामीले नेचुरल कोल, नेचुरल ग्यासेस र पेट्रोलियममा मात्र हामीले के पाउन सक्छौँ? हाइड्रोकार्बन्सहरू पाउन सक्छौँ। सो अब फर्स्टमा अर्ग्यानिक कम्पाउन्ड्स। अर्ग्यानिक कम्पाउन्ड्स भनेको के हो? अर्ग्यानिक भनेपछि के बुझ्छौँ? प्लान्ट्स र एनिमल्सबाट अब्टेन भएको कम्पाउन्डलाई नै हामी के भन्छौँ? अर्ग्यानिक कम्पाउन्ड भन्छौँ। र अब अर्को छ हाम्रो क्याटिनेसन। क्याटिनेसन भनेको के हो? द प्रपर्टी अफ कार्बन एलिमेन्ट ड्यू टु विच इट्स एटम क्यान कम्बाइन विथ वान अनदर टु फर्म लङ कार्बन चेन। प्रपर्टी अफ कार्बन एलिमेन्ट एउटा कार्बन एलिमेन्टको यो कार्बन एलिमेन्टको प्रपर्टी हो जसमा चाहिँ के गर्न सक्छ? एउटा एटम अफ कार्बनले चाहिँ अर्को कार्बनसँग चाहिँ कम्बाइन गरेर चाहिँ एउटा लामो चेन प्रड्युस गर्न सक्छ। त्यसलाई हामी के भन्छौँ? क्याटिनेसन अर सेल्फ लिङ्किङ। र अर्को छ हाम्रो टपिक नेमिङ अफ अर्ग्यानिक कम्पाउन्ड। अर्ग्यानिक कम्पाउन्ड त धेरैवटा छ नि त हाम्रो यहाँ नेचरमा। सो अर्ग्यानिक कम्पाउन्ड्सलाई पनि हामीले के दिनु पर्यो? नेम दिनु पर्यो। सो नेमिङ अफ अर्ग्यानिक कम्पाउन्ड्स पढ्दैछौँ। फर्स्टमा छ IUPAC सिस्टम। IUPAC को फुल फर्म हो इन्टरनेसनल युनियन अफ प्योर एन्ड एप्लाइड केमिस्ट्री। के को फुल फर्म हो यो? IUPAC को फुल फर्म हो। IUPAC भनेको चाहिँ के हो? IUPAC इज अ सिस्टम इन्ट्रोड्युस बाई द साइन्टिस्ट to bring the uniformity in naming organic and inorganic compounds. Organic र inorganic compounds लाई uniformly name गर्ने सिस्टमलाई चाहिँ के भन्छ? IUPAC सिस्टम भन्छ। र यो कसले ल्याएको हो? साइन्टिस्टहरूले इन्ट्रोड्युस गरेको सिस्टम हो। यसले गर्दा चाहिँ हामीलाई सजिलो हुन्छ अर्ग्यानिक कम्पाउन्ड्सहरू छुटाउनको लागि। इन दिस सिस्टम वान कम्पाउन्ड हेज ओन्ली वान नेम टु अभोइड द पोसिबल एरर्स। एउटा कम्पाउन्डको चाहिँ आफ्नै एउटा नाम हुन्छ, छुट्टै छुट्टै नाम हुन्छ। डिफ्रेन्ट कम्पाउन्डको छुट्टै छुट्टै नाम हुन्छ र एउटा कम्पाउन्डको एउटा मात्र नाम हुन्छ टु अभोइड के? पोसिबल एरर्स एन्ड अन्डरस्ट्यान्डिङ अ पार्टिकुलर कम्पाउन्ड। अब अर्को छ स्ट्रक्चरल फर्मुला भनेको के हो? केमिकल स्ट्रक्चरल फर्मुला भनेको चाहिँ केमिकल फर्मुला हो जसले चाहिँ के देखाउँछ? कम्पाउन्डको के देखाउँछ? स्ट्रक्चर देखाउँछ। त्यसलाई चाहिँ हामी के भन्छौँ? स्ट्रक्चरल फर्मुला भन्छौँ। यो हामी फर्दर पढ्दै जानेछौँ। अब कन्डेन्स फर्मुला भनेको चाहिँ के हो? कन्डेन्स फर्मुला भनेको इट इज द सर्ट एन्ड रिप्रेजेन्टेसन अफ स्ट्रक्चरल फर्मुला। स्ट्रक्चरल फर्मुलालाई चाहिँ छोटो तरिकामा रिप्रेजेन्ट गर्नलाई के भन्छ? कन्डेन्स फर्मुला भन्छ। तरिकामा रिप्रेजेन्ट गर्नलाई स्ट्रक्चरल फर्मुलालाई छोटो तरिकामा रिप्रेजेन्ट गर्नलाई के भन्छ? हामी कन्डेन्स फर्मुला भन्छ। र अब अर्को छ मोस्ट इम्पोर्टेन्ट फङ्सनल ग्रुप। फङ्सनल ग्रुप भनेको के हो? फङ्सनल ग्रुप भनेको एटम्स वा एटम्सको ग्रुप हो जसले चाहिँ के डिटरमाइन गर्छ? केमिकल प्रपर्टिज अफ हाइड्रोकार्बन। हाइड्रोकार्बनको यसको केमिकल प्रपर्टिजहरू के छ? त्यो चाहिँ के डिटरमाइन गर्छ? फङ्सनल ग्रुपले डिटरमाइन गर्छ। फर एक्जाम्पल हाइड्रोक्सिल ग्रुप भयो, इथर, एल्डिहाइड,
केटो और किटो एमिनो यिनीहरू चाहिँ के हो फङ्सनल ग्रुप हो जसले चाहिँ के गर्छ केमिकल प्रपर्टिज अफ अ हाइड्रोकार्बन के गर्छ डिटरमाइन गर्छ यो हाइड्रोक्सिल ग्रुपमा पर्छ कि इथर ग्रुपमा पर्छ कि एल्डिहाइड ग्रुपमा पर्छ कि भनेर चाहिँ केले डिटरमाइन गर्छ फङ्सनल ग्रुपले डिटरमाइन गर्छ सो अब टाइप्स अफ हाइड्रोकार्बन्स पढौँ है त टाइप्स अफ हाइड्रोकार्बन्स हाइड्रोकार्बन्स चाहिँ डिफ्रेन्ट टाइप्स अफ हाइड्रोकार्बन्सहरू हुन्छ सो फर्स्ट छ स्याचुरेटेड हाइड्रोकार्बन्स अनि अर्को चाहिँ के अनस्याचुरेटेड हाइड्रोकार्बन्स फर्स्ट छ स्याचुरेटेड हाइड्रोकार्बन्स र यसले हामी के पनि भन्न सक्छौँ अल्केन्स अर प्याराफिन्स अल्केन्स अर प्याराफिन्स पनि भन्न सक्छौँ केलाई स्याचुरेटेड हाइड्रोकार्बन्सलाई Saturated hydrocarbons भनेको चाहिँ के हो the hydrocarbons that have only single covalent bond between carbon atoms are called के saturated hydrocarbons यसमा के छ सिंगल कोभ्यालेन्ट यो बोन्डलाई के भन्छ हामी कोभ्यालेन्ट बोन्ड भन्छ कार्बन कार्बन बीच भएको यो जुन यो बोन्ड छ नि यसलाई के भन्छ हामी कोभ्यालेन्ट बोन्ड भन्छ यो कतिवटा मात्र छ एउटा मात्र छ सिंगल छ त्यही भएर चाहिँ यसलाई के भन्छ हामी स्याचुरेटेड हाइड्रोकार्बन्स भन्छ र यसलाई हामी अल्केन्स पनि भन्न सक्छौँ या प्याराफिन्स पनि भन्न सक्छौँ किनभने यो लेस रिएक्टिभ हुन्छ त्यही भएर यसलाई अल्केन्स या प्याराफिन भन्न सक्छौँ र यसको जेनरल फर्मुला छ CnH2n + 2 अब मिथेन CH4 यो CH4 कसरी भयो यो यसमा n को भ्यालु कति छ 1 छ भनेपछि 2 1 जा 2 + 2 भनेपछि 4 अब त्यसै गरी इथेनको C2 n को भ्यालु कति छ 2 भनेपछि यहाँ 2 भयो अनि 2 2 जा 4 + 2 6 यसै गरी प्रोपेनको पनि लेख्न सक्छौँ हामी प्रोपेन यो अर्डरमा हो है मिथेन इथेन प्रोपेन यो हामीले कन्ट्याक्ट पार्नुपर्छ ब्युटेन पेन्टेन अनि हेक्सेन सेप्टेन अक्टेन नोनेन अनि के आउँछ डिकेन सो प्रोपेनको C3H8 भयो त्यसै गरी ब्युटेनको C4 यो सहिलो छ C4 C5 C6 C7 अर्डरली छ है यो C8 C9 C10 सो अब यसको H को भ्यालु निकाल्न एकदमै सजिलो छ C4 भनेपछि 2 4 जा 8 + 2 भनेपछि कति आयो 10 त्यसै गरी 5 भने 5 जा 10 + 2 भनेपछि H12 त्यसै गरी यसमा H14 आउँछ H16 आउँछ H18 H20 अनि H22 एक्सेट्रा यो चाहिँ के भयो हाम्रो स्याचुरेटेड हाइड्रोकार्बन्स भयो अब हामी यसको स्ट्रक्चरल फर्मुला पनि लेखौँ है त हामीले मोलिकुलर फर्मुला पढ्यौँ मिथेनको CH4 इथेनको C2H6 अब यसलाई स्ट्रक्चरली पनि लेख्न सक्छौँ सो यसको स्ट्रक्चरल फर्मुला पनि लेखौँ है त स्ट्रक्चरल फर्मुला अफ के लेखौँ फर्स्टमा मिथेनको हाम्रो मोलिकुलर फर्मुला के थियो CH4 भनेपछि C एउटा H कति 1 2 3 4 चारवटा अनि यसको यो बोन्ड के हुन्छ सिंगल कोभ्यालेन्ट बोन्ड हुन्छ त्यही भएर यसलाई के भन्छ हामी स्याचुरेटेड हाइड्रोकार्बन्स भन्छौँ अब इथेनको लेखौँ म सबैको लेख्दिन आफू तिमीहरूले पनि ट्राई गर है लेख्न सक्छौ भने न त बुक हेरेर प्र्याक्टिस गर्दा पनि हुन्छ सो म तीनटा जतिको चाहिँ लेख्छु अब स्ट्रक्चर फर्मुला अफ इथेन है त C2H6 भनेपछि कार्बन कतिटा दुईटा अनि योसँग H कतिटा 1 2 3 4 5 6
र हामीले एउटा कुरा चाहिँ याद गर्नुपर्ने छ, कार्बनको चाहिँ कतिवटा हुन्छ 4वटा चाहिँ अट्याच हुन्छ। जस्तै यहाँ 4वटा अट्याच छ, जस्तै यहाँ 4वटा छ, एउटा एउटा 2टा 3टा 4वटा, यहाँ पनि एउटा 2टा 3टा 4वटा हुनै पर्छ। यो चाहिँ करेक्ट स्ट्रक्चरल फर्मुला। यहाँ पनि एउटा छ 2टा छ 3टा छ 4वटा छ, दिस इज के हो करेक्ट स्ट्रक्चरल फर्मुला। यसलाई हामीले यसरी लेख्न सक्दैनौँ है, यसरी हाइड्रोजन हाइड्रोजन 2टा गरेर अनि कार्बनमा चाहिँ कार्बनमा चाहिँ यहाँ नगरौँ, कार्बनमा चाहिँ यसरी यसरी यसरी, दिस इज के रङ स्ट्रक्चरल फर्मुला। यसलाई चाहिँ हामीले यसरी नै लेख्नुपर्छ, किनभने कार्बनको 3टा बोन्ड हुँदैन 4वटै हुन्छ। सो त्यही भएर चाहिँ हामीले कार्बनलाई चाहिँ के गरेछौँ, एच चारैतिर एच 3तिर राखेको छ, अनि एउटा बोन्ड चाहिँ केसँग अट्याच छ, हाम्रो कार्बनसँग अट्याच छ। सो यो चाहिँ हामीले ध्यान राख्नुपर्ने कुरा हो। अब अर्को आयो हाम्रो प्रोपेन। सो अब हाम्रो प्रोपेनको हाम्रो मोलिकुलर फर्मुला के थियो, C3H8। भनेपछि यसको कतिवटा कार्बन चाहियो, 3टा, 1 2 3। मैले अघि भनेको थिएँ 4वटा बोन्ड हुनुपर्छ कार्बनको, भनेपछि एउटा 2टा 3टा 4वटा, एउटा 2टा 3टा 4वटा, एउटा 2टा 3टा 4वटा। अब हाइड्रोजन लेफ्ट भएछ, हाइड्रोजन थप्दै गरौँ, 1 2 3 4 5 6 7 8, ठ्याक्कै 8वटा भयो। सो दिस इज द स्ट्रक्चरल फर्मुला अफ के प्रोपेन। अब स्याचुरेटेड हाइड्रोकार्बन्स त पढ्यौँ। अब लेट्स कम टु अनस्याचुरेटेड हाइड्रोकार्बन्स। अनस्याचुरेटेड हाइड्रोकार्बन्स र स्याचुरेटेड हाइड्रोकार्बन्स हामीले के भन्ने थियौँ, अल्केन्स भनेको थियौँ। यसलाई चाहिँ हामी के भन्छौँ, अल्किन्स भन्छौँ, और यसलाई के पनि भन्न सक्छौँ, अल्किन्स एन्ड अल्काइन्स, अल्किन्स एन्ड अल्काइन्स। सो अब सिंगल कोभ्यालेन्ट बोन्डलाई हामीले स्याचुरेटेड हाइड्रोकार्बन भन्यौँ। त्यसै गरी डबल या ट्रिपल कोभ्यालेन्ट बोन्ड भएकोलाई चाहिँ हामी के भन्छौँ, डबल और ट्रिपल कोभ्यालेन्ट बोन्ड भएकोलाई चाहिँ हामी के भन्छौँ, कोभ्यालेन्ट बोन्ड भएकोलाई हामी के भन्छौँ, अनस्याचुरेटेड हाइड्रोकार्बन्स भन्छौँ। फर एक्जाम्पल, यसको एक्जाम्पलहरू इथिन, इथाइलिन र यसको मोलिकुलर फर्मुला चाहिँ H2C डबल बोन्ड CH2, अनि इथाइन और एसिटाइलिन र यसको फर्मुला चाहिँ HC ट्रिपल बोन्ड CH एक्सेट्रा। दिज आर अनस्याचुरेटेड हाइड्रोकार्बन चाहिँ कति टाइप्सको हुन्छ, एउटा अल्किन्स अनि अर्को अल्काइन्स। सो फर्स्टमा अल्किन्सको बारेमा पढौँ है त। अल्किन्स and unsaturated hydrocarbons in which carbon atoms are connected by a double covalent bond। जहाँ चाहिँ के हुन्छ, कार्बन एटम्स चाहिँ एकअर्कासँग डबल कोभ्यालेन्ट बोन्डबाट चाहिँ के हुन्छ, कनेक्ट भएको हुन्छ। त्यसलाई हामी के भन्छौँ, अल्किन्स भन्छौँ। यसलाई हामी के पनि भन्न सक्छौँ, ओलिफिन्स भन्न सक्छौँ, किनभने यो क्लोरिनसँग रियाक्ट भएर चाहिँ के प्रड्युस गर्छ, हामीलाई ओइल लाइक डेरिभेटिभ्स प्रड्युस गर्छ। त्यही भएर चाहिँ डेरिभेटिभ्स, त्यही भएर चाहिँ यसलाई के पनि भन्न सक्छौँ, हामी ओल्फिन्स पनि भन्न सक्छौँ। र यसको जेनरल फर्मुला छ हामीसँग CnH2n। फर एक्जाम्पल इथिन C2 अनि n को भ्यालु 2 भएपछि 2 2 जा 4H4। त्यसै गरी प्रोपिन भनेको कति थियो, अघि प्रोपिनको कति थियो, C3 थियो नि त, यहाँ पनि प्रोपिनको C3 नै हुन्छ। C3 भनेपछि 2 3 जा 6 भनेपछि H6। अनि ब्युटिन, अघि ब्युटिनको कति थियो, C4, यहाँ पनि C4 हुन्छ, 4 2 जा 8 भनेपछि H8 एक्सेट्रा। सो अल्किन्स पनि डिफ्रेन्ट टाइप्स अफ अल्किन्स है। अल्किन्सको टाइप्सहरू भनौँ, फर्स्टमा चाहिँ इथिन हामीले भर्खर पढ्यौँ। इथिनको मोलिकुलर फर्मुला छ कति, C2H4, र यसको IUPAC नेम दिएको छ। सो यसको IUPAC नेम इथिन भयो, और कमन नेम चाहिँ के हो यसको, इथाइलिन। अब यसको स्ट्रक्चरल फर्मुला,
स्ट्रक्चरल फर्मुला यसलाई पहिला हामी कन्डेन्स फर्मुला लेखौँ है त कन्डेन्स फर्मुला लेखौँ अनि त्यसपछि त्यसको स्ट्रक्चर फर्मुला बनाऊँ कन्डेन्स फर्मुला हामी के छ H2C H2 भनेपछि हामीसँग यहाँ कार्बनको कति छ डबल बोन्ड छ कार्बनसँग डबल बोन्ड अनि H कतिवटा छ दुईटा भनेपछि यो कार्बनको कति मैले अघि भर्खर भन्दै 4वटा हुनुपर्छ भनेपछि कार्बनको यहाँ दुईटा बोन्ड छ अनि हामी दुईटा बनाऊँ एउटा दुईटा हाइड्रोजन हाइड्रोजन एउटा दुईटा तीनटा चारवटा हाइड्रोजन हाइड्रोजन यसरी के बनाउन सक्छौँ हामी मोलिकुलर फर्मुला अफ इथिन बनाउन सक्छौँ सो अब हाम्रो अर्को छ इथिन भइसक्यो अब लेट्स कम टु प्रोपिन प्रोपिनको आइयुपिएसी नेम अभियसली प्रोपिन नै भयो अनि यसलाई यसको कमन नेम चाहिँ के छ यसको कमन नेम प्रोपाइलिन र यसको मोलिकुलर फर्मुला छ कति C3H6 अनि स्ट्रक्चरल फर्मुला हामी अहिले बनाउँला स्ट्रक्चरल फर्मुला पहिला कन्डेन्स फर्मुला यसको कन्डेन्स फर्मुला छ यसको H कतिवटा छ 6वटा भनेपछि H2C CH CH3 सो अब स्ट्रक्चरल फर्मुला बनाऊँ है त यहाँ के छ कार्बनको बीचमा डबल बोन्ड छ अनि हामीसँग दुईटा कार्बन अझै छ भनेपछि CC भयो अब यहाँ दुईटा बोन्ड यहाँ छ भनेपछि हाइड्रोजनको बोन्ड यहाँ एउटा भयो यहाँ एउटा भयो यहाँ 1 2 3 4 यो हाइड्रोजन हामी तल लेख्दा नि हुन्छ माथि लेख्दा नि हुन्छ है यसरी हामीले हाइड्रोजन के तल लेख्दा नि हुन्छ माथि लेख्दा नि हुन्छ अब यहाँ एउटा भयो यहाँ हाइड्रोजन तीनटा चाहियो एउटा दुईटा तीनटा सो यो हाम्रो प्रोपिनको स्ट्रक्चरल फर्मुला भयो अब हामी ब्युटिनकोमा पनि जाऊँ ब्युटिनको आइयुपिएसी नेम छ हाम्रो ब्युटिन र यसको कमन नेम छ ब्युटाइलिन यसको मोलिकुलर फर्मुला छ हामीसँग C4H8 र यसको कन्डेन्स फर्मुला छ H2C CH CH2 CH3 भनेपछि यो यसरी लेख्न सक्छौं र अब हाइड्रोजन थपौं यहाँ चारवटा बोन्ड भयो यसको पनि 1 2 3 4 1 2 3 4 1 2 3 4 so this is the structural formula of के ब्युटिन अब हामीले भर्खर के पढ्यौं अल्किन पढ्यौं अब हामी अल्काइन्स पढ्छौं है त अनस्याचुरेटेड हाइड्रोकार्बन्स को अर्को सब डिभिजन सो अल्काइन्स को बारेमा पढौं अल्काइन्स को चाहिँ जस्तै अल्किन चाहिँ दुईटा कार्बन बोन्ड हुन्छ दुईटा के रे कोभ्यालेन्ट बोन्ड हुन्छ यसमा चाहिँ कार्बनको बीचमा तीनटा कोभ्यालेन्ट बोन्ड हुन्छ सो यसलाई के भन्छ हामी अल्काइन भन्छौं अल्काइन are unsaturated hydrocarbons in which carbon atoms are connected by triple covalent bond. They are also called यसलाई के पनि भन्न सक्छौं हामी एसिटाइलिन पनि भन्न सक्छौं र यसको फर्स्ट मेम्बरको नाम छ इथाइन र अब यसको जेनरल फर्मुला छ CnH2n-2 र अल्काइन्सको हाम्रो एक्जाम्पल छ इथाइन C2H2 अनि प्रोपाइनको कति हुन्छ भनेपछि प्रोप भनेपछि 3 C3 अनि 2 3 जा 6 - 2 भनेपछि 4 H4 र ब्युटाइन को C4H6 अब हामी इथाइन को कन्डेन्स्ड फर्मुला लेखौं है त
इथाइनको कन्डेन्स फर्मुला छ HCCH or CH ट्रिपल बोन्ड CH। यो के हो इथाइनको कन्डेन्स फर्मुला र यसको स्ट्रक्चरल फर्मुला छ हाइड्रोजन हाइड्रोजन 1 2 3 4 1 2 3 4। अब त्यसै गरी प्रोपाइन है त प्रोपाइनको कन्डेन्स फर्मुला छ हामीसँग HC अनि ट्रिपल बोन्ड CCH3 र यसलाई हामी कसरी पनि लेख्न सक्छौँ स्ट्रक्चरल फर्मुलामा यसरी अनि 1 2 3 4 H लाई यहाँ पनि राख्न सक्छौँ यहाँ पनि राख्न सक्छौँ यहाँ पनि राख्न सक्छौँ है। अब यहाँ यसको 4वटा बोन्ड छ कम्प्लिट। अब यसको एउटा दुईटा तीनटा चारवटा सो यो हाम्रो प्रोपाइनको फर्मुला र ब्युटाइनको स्ट्रक्चरल कन्डेन्स फर्मुला छ HC ट्रिपल बोन्ड CCH2 अनि CH3 र यसलाई हामी कसरी लेख्न सक्छौँ पहिला कार्बन लेखौँ है कार्बन लेखौँ कार्बन कार्बन कार्बन। अब हाइड्रोजन जहाँ लेख्दा नै हुन्छ हाइड्रोजन यहाँ लेख्दा नै हुन्छ यहाँ लेख्दा हुन्छ यहाँ लेख्दा नै हुन्छ। अब यहाँ तीनटा चारवटा ठिकै छ। अब यहाँ 1 2 3 4 अनि हाइड्रोजन 1 2 3 4 सो यो हाम्रो के अल्काइनको स्ट्रक्चरल फर्मुला। अब होमोलोगस सिरिज भनेको के हो होमोलोगस सिरिज इज डिफाइन्ड एज अ ग्रुप अफ हाइड्रोकार्बन्स having a single common general formula। होमोलोगस सिरिज भनेको के रे होमोलोगस सिरिज भनेको ग्रुप अफ हाइड्रोकार्बन्स having a single common general formula। यस्तो ग्रुप अफ हाइड्रोकार्बन जसको चाहिँ एउटै कमन जेनरल फर्मुला छ त्यसलाई चाहिँ के भन्न सक्छौँ हामी होमोलोगस सिरिज और इट क्यान अल्सो बी डिफाइन्ड एज होमोलोगस सिरिज इज अ ग्रुप अफ अर्ग्यानिक कम्पाउन्ड्स ह्याभिङ सिमिलर स्ट्रक्चर्स एन्ड केमिकल प्रपर्टिज इन विच द सक्सेसिभ कम्पाउन्ड्स डिफर बाई CH2 ग्रुप। र यसलाई हामीले अर्को डेफिनेसन पनि दिन सक्छौँ इट इज अल्सो डिफाइन्ड एज ग्रुप अफ अर्ग्यानिक कम्पाउन्ड्स having similar structure and similar chemical properties in which the successive compounds differ by CH2 group। यस्तो अर्ग्यानिक कम्पाउन्ड जसको चाहिँ सिमिलर केमिकल प्रपर्टिज छ अनि के छ सिमिलर स्ट्रक्चर छ तर त्यसको कम्पाउन्ड चाहिँ केबाट चाहिँ डिफर हुन्छ CH2 ग्रुपबाट डिफर हुन्छ त्यसलाई हामी के भन्छौँ होमोलोगस सिरिज भन्छौँ। जस्तै एक्जाम्पल अल्केन सिरिज र अल्किन सिरिज CnH2n+2 र CnH2n यसको के छ सिमिलर केमिकल प्रपर्टिज र सिमिलर स्ट्रक्चर छ तर यसको सक्सेसिभ कम्पाउन्ड चाहिँ केबाट डिफर हुन्छ CH2 बाट चाहिँ डिफर हुन्छ। यसलाई चाहिँ हामी के भन्छौँ होमोलोगस सिरिज भन्छौँ। ल अब प्रपर्टिज भन्दा अगाडि चाहिँ द मेम्बर अफ होमोलोगस सिरिजको मेम्बरहरूलाई हामी के पनि भन्न सक्छौँ होमोलग भन्न सक्छौँ। र अब यसको प्रपर्टिजहरुमा जाउँ द मेम्बर अफ होमोलोगस सिरिज क्यान बी रिप्रेजेन्टेड बाई सेम जेनरल फर्मुलाबाट चाहिँ हामीले मेम्बर अफ होमोलोगस सिरिजलाई रिप्रेजेन्ट गर्न सक्छौँ। फर एक्जाम्पल अल्केन्स हेभ जेनरल फर्मुला CnH2n+2। अब अर्को छ इच यो सिमिलर केमिकल प्रपर्टिज हुन्छ होमोलोगहरूको सिमिलर केमिकल प्रपर्टिज हुन्छ र अल द मेम्बर्स क्यान बी प्रिपेयर्ड बाई यो होमोलोगस सिरिजको जुन मेम्बर्सहरू छ त्यसलाई चाहिँ एउटै मेथडबाट चाहिँ के गर्न सक्छौँ हामी प्रिपेयर गर्न सक्छौँ। र अर्को छ लास्टको एनी टु एडजेसेन्ट होमोलोगस डिफर बाई कुनै दुईटा होमोलोग चाहिँ केबाट डिफर हुन्छ अघि हामी भनिसकेको थियौँ CH2 युनिटबाट चाहिँ के हुन्छ डिफर हुन्छ। र अब लेट्स कम टु आइसोमर्स है त आइसोमर्स हामीले पढि नै आइरहेको छ। आइसोमर्स आर डिफाइन्ड एज द अर्ग्यानिक कम्पाउन्ड
यस्तो अर्ग्यानिक कम्पाउन्ड जसको चाहिँ के सेम हुन्छ, ह्याभिङ सेम मोलिकुलर फर्मुला, जसको चाहिँ मोलिकुलर फर्मुला सेम हुन्छ त्यसलाई हामी के भन्छौँ, आइसोमर्स भन्छौँ। तर यसको के हुन्छ, के डिफर हुन्छ, डिफरेन्ट स्ट्रक्चरल फर्मुला। मोलिकुलर फर्मुला चाहिँ एउटै हुन्छ तर स्ट्रक्चरल फर्मुला चाहिँ के हुन्छ, डिफरेन्ट हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ, आइसोमर्स भन्छौँ। अब आइसोमेरिजम भनेको चाहिँ के हो, आइसोमेरिजम भनेको द प्रोसेस अफ आइसोमर फर्म हुनलाई नै के भन्छ हामी, आइसोमर फर्म हुने प्रोसेसलाई नै हामी के भन्छौँ, आइसोमेरिजम भन्छौँ। आइसोमेरिजम चाहिँ केमा मात्र पोसिबल हुन्छ, हाइड्रोकार्बन जसको चाहिँ चारवटा या चारवटा भन्दा बढी कार्बन एटम्स हुन्छ, त्यसमा मात्र हामी के पोसिबल छ, आइसोमर्स पोसिबल छ। सो हामी आइसोमर्सको एक्जाम्पल पनि दिन्छौँ है। एउटा एक्जाम्पल छ, मेटाइदिउँ, लेट्स कम टु द एक्जाम्पल है त। सो एउटा एक्जाम्पल छ ब्युटेन